हेलो एभ्रिवन, वेलकम टु माई युट्युब च्यानल दिनेश म्याथ क्लासेस। हामीले योभन्दा अगाडि यो क्लासेसमा 1-to-1 फङ्सन पढ्यौँ र on-to फङ्सन पढ्यौँ। यदि त्यो भिडियोहरू हेरेको छैन भने हेर्ने। अनि बल्ल आजको क्लास बुझिन्छ। आजको हाम्रो लास्ट टपिक छ यो टाइप्स अफ फङ्सन जुन पढ्दैछौँ त्यसमा 1-1 on-to फङ्सन, 1-1 on-to फङ्सन, द्याट इज बाइजेक्टिभ फङ्सन। कस्तो फङ्सनलाई बाइजेक्टिभ फङ्सन भनिन्छ? A function f from a to b is said to be bijective if it is both 1-to-1 and on-to। जुन फङ्सन 1-to-1 पनि हुन्छन् र on-to पनि हुन्छ त त्यस्तो फङ्सनलाई बाइजेक्टिभ फङ्सन भनिन्छ। अनि थाहै होला 1-to-1 फङ्सन भनेको के हो? एउटा एलिमेन्टको इमेज एउटै हुनु पर्यो, दुईटाको इमेज एउटा हुनु भएन, अथवा सिंगल सिंगल। ठीक। on-to भनेको के हो? कोडोमेनका सबै मेम्बर्सहरूको प्री इमेज डोमेनमा हुनु पर्यो। ओके, यसको अहिले इक्जाम्पल एकछिनपछि दिउँला। एउटा नोटमा हेरौँ के लेखेको छु मैले। इफ ए एन्ड बी आर फाइनाइट सेट्स एन्ड एफ फ्रम ए टु बी इज बाइजेक्टिभ। यदि सेट ए र सेट बी फाइनाइट हो, मतलब ए का मेम्बर्सहरू र बी को मेम्बर्सहरू चाहिँ फाइनाइटवटा छन्, जस्तै 10वटा, 15वटा, 5वटा, र यदि यो फङ्सन बाइजेक्टिभ छ, यसको मतलब A and B must have same number of elements। यानी A मा जतिवटा मेम्बर्सहरू हुन्छन् ठ्याक्कै त्यतिवटा मेम्बर्सहरू B मा पनि हुन्छन्। यदि A र B फाइनाइट छ र A बाट B मा जाने f यदि बाइजेक्टिभ फङ्सन हो भने। त्यसपछि के लेखेको छ? इफ सेट A has n elements, यदि सेट A सँग n वटा एलिमेन्ट छ, then the number of bijective functions from A to B is the total number of arrangements of n distinct objects taken all at a time, that is n factorial। तो यो जुन मैले लेखेको छु नि टोटल नम्बर अफ एरेन्जमेन्ट्स, यसको बारेमा 12 क्लासमा बल्ल बुझ्ने हो। अहिले यति मात्रै बुझे स्टुडेन्ट्स कि यदि सेट ए छ, यदि सेट ए मा n वटा एलिमेन्ट्सहरू छन्, कतिवटा छन् एलिमेन्ट्सहरू? n वटा। त त्यो सेट ए बाट बी मा जाने टोटल नम्बर अफ बाइजेक्टिभ फङ्सन्स यतिवटा हुन्छ अरे, n फ्याक्टोरियल वटा। यो जुन सिम्बल लेखेको छ नि यस्तो साइन अफ एक्सक्लामेसन, यो हो फ्याक्टोरियल। यसलाई पढ्ने n फ्याक्टोरियल भन्न खोजेको। यसले के भन्दैछ कि मानौ एउटा सेट छ, कुनै सेट ए मा मानौ 3टा एलिमेन्ट्सहरू छन्। अब ए सेटबाट सेट बी मा कतिवटा बाइजेक्टिभ फङ्सन डिफाइन हुन सक्छ? हाउ मेनी बाइजेक्टिभ फङ्सन्स आर पोसिबल फ्रम ए टु बी? त टोटल नम्बर अफ बाइजेक्टिभ फङ्सन्स भइहाल्छ है। टोटल नम्बर अफ बाइजेक्टिभ फङ्सन्स फ्रम ए टु बी इज इक्वल टु 3 फ्याक्टोरियल। अब यो फ्याक्टोरियल भनेको के हो? एकदम सिम्पल छ। 3 फ्याक्टोरियल भनेको 3 into 2 into 1, मतलब 3 देखि सुरु गरेर 1 सम्मको मल्टिप्लाई गरिदेऊ, अथवा यसरी बुझे पनि हुन्छ। 3 फ्याक्टोरियल भनेको 1 देखि 3 सम्मको नेचुरल नम्बरलाई कन्टिन्यू मल्टिप्लाई गरिदिने, यो भइहाल्छ 3 फ्याक्टोरियल। अनि यो भनेको 6, 1 into 2 into 3 6 भन्न खोजेको। यदि कुनै सेट ए मा 3वटा मेम्बरहरू छन् भने ए देखि बी मा जाने 6वटा बाइजेक्टिभ फङ्सन्सहरू पोसिबल हुन्छन्। बस अहिलेलाई त्यति मात्रै बुझ। यो n फ्याक्टोरियल कसरी आउँछ, यो एरेन्जमेन्ट भनेको के हो, त्यो सबै 12 क्लासमा बुझ्ने हो। ओके। यदि मानौ सेट ए मा 5वटा मेम्बर्सहरू छन्, त सेट ए देखि बी मा कतिवटा बाइजेक्टिभ फङ्सन डिफाइन हुन्छ? त 5 फ्याक्टोरियल। अब 5 फ्याक्टोरियल भनेको 1 देखि सुरु गरेर 5 सम्मको नम्बरलाई मल्टिप्लाई गरिदेऊ, 1 into 2 into 3 into 4 into 5, यो 5 फ्याक्टोरियलको मतलब। 6 फ्याक्टोरियल भनेको 1 2 3 4 5 6 त्यस्तो। अनि मल्टिप्लाई गरेर कति हुन्छ? 5 4 जा 20, 23 जा 60, 60 into 2 120, यानी 120 वटा बाइजेक्टिभ फङ्सन्सहरू पोसिबल हुन्छन् ए देखि बी मा। ओके, त्यसमा धेरै टाइम नदिउँ, यो खास इन्ट्रान्सको लागि चाहिन्छ, अहिले त्यति हामीले जरुरी छैन। अब बाइजेक्टिभ फङ्सनको इक्जाम्पल पहिला
बाइजेक्टिभ फंक्सनको एक्जाम्पल। पहिलो एक्जाम्पल हेरौँ। मानौ यो हो सेट ए, यसमा मानौ 1 छ, 2 छ, 3 छ। अनि यो हो सेट बी, अनि मानौ बी मा के मेम्बरहरू छन्, ए बी सी। अनि ए देखि बी मा जाने फंक्सन एफ छ। मानौ 1 को इमेज बी हो, 2 को इमेज ए हो र 3 को इमेज सी हो। अब यो फंक्सन बाइजेक्टिभ छ कि छैन त पहिला हेर्नु पर्यो 1 to 1 छ कि छैन। त 1 to 1 हुनको लागि एउटा एलिमेन्टको इमेज एउटै हुनुपर्छ। मतलब दुईटा फरक मेम्बर्सहरुको इमेज सेम हुनु हुँदैन। त त्यस्तो छैन, हरेक एउटाको इमेज एउटै छ, सिंगल छ। 1 को बी, 2 को ए, 3 को सी। त यो 1 to 1 भयो। अन टुलाई हामी के हेर्छौं कि कोडोमेनका जति पनि मेम्बरहरू छन् ती सबै मेम्बर्सहरूको प्री इमेज छ कि छैन। त सबैको प्री इमेज छ, यतातिर कुनै पनि खाली भएन। अथवा जुन यो कोडोमेन छ बी भनेर जुन कोडोमेन छ, कोडोमेन र यसको जुन रेन्ज छ, रेन्ज भनेको इमेजहरूको सेट, त्यसको कोडोमेन भन चाहे रेन्ज भन एउटै हो। त यो 1 to 1 पनि छ, अन टु पनि छ। त्यसैले यो के हो त बाइजेक्टिभ फंक्सन हुन्छ। यो दिस इज बाइजेक्टिभ फंक्सन। यदि मैले फंक्सन यसरी लिएको भए, मानौ यो सेट ए हो, यसमा छ 1 2 3, यसमा मानौ ए बी सी। अनि यो हो सेट बी, अनि यो हो फंक्सन एफ। मानौ 1 को इमेज बी हो, 2 को इमेज ए हो र 3 को इमेज पनि ए हो रे। त यो फंक्सन न 1 to 1 छ न अन टु छ। 1 to 1 किन छैन? 2 र 3 को इमेज सेम छ, 2 र 3 को इमेज सेम छ। त यो 1 to 1 छैन। त 1 to 1 नभएपछि त अन टु होस् कि नहोस् यो बाइजेक्टिभ कुनै पनि हालतमा हुँदैन। दिस इज नट बाइजेक्टिभ। ओके, अन टु छ कि छैन त्यो पनि चेक गरिहालौँ। कोडोमेनको एउटा मेम्बर हेर सी, सी को कुनै पनि प्री इमेज छैन भनेपछि न यो 1 to 1 हो न अन टु हो। त्यसैले यो के हुन्छ? नट बाइजेक्टिभ। दिस फंक्सन इज नट बाइजेक्टिभ। क्लियर? अर्को एक्जाम्पल हेर। मानौ हाम्रो सेट यस्तो छ 1 2 3, यो मानौ बी छ, यो फंक्सन एफ, यसमा मानौ ए बी सी छ। मानौ 1 को इमेज ए, 2 को इमेज बी, 3 को इमेज सी, एउटा यसमा डी पनि मान्दियौँ। ल बी भित्र एउटा मेम्बर डी मान्देऊ। त यो फंक्सन हेर 1 to 1 त भयो किनकि यिनीहरूको इमेजहरू अलग अलग छन्। त 1 to 1 त भयो, तर डी को प्री इमेज छैन। त यो अन टु छैन। 1 to 1 बट नट अन टु। यो के हो? 1 to 1 बट नट अन टु। सो नट बाइजेक्टिभ। यो बाइजेक्टिभ हुन सक्दैन। क्लियर? अर्को इक्जाम्पल मानौ कुनै सेट ए छ, मानौ यो चाहिँ बी छ, यो हो फंक्सन एफ। मानौ यसमा छ 1 2 3, यसमा मानौ ए बी। मानौ यो दिएको छ, मानौ 1 को इमेज ए हो, 2 को इमेज बी हो र 3 को इमेज पनि बी हो। अब यो फंक्सन हेरौँ। 1 to 1 छ छैन किनकि 2 र 3 दुईटैको इमेज सेम छ। यतापट्टिको दुईटा, यतापट्टिको एउटै रिलेटेड भएको हुनाले यो फंक्सन 1 to 1 छैन। नट 1 to 1 बट त अन टु त छ किनकि बी भित्र जुन दुईटा मेम्बरहरू छन् दुईटैको प्री इमेज यतातिर छ। त यो अन टु छ बट अन टु। तर 1 to 1 नभएको हुनाले अब अन टु भए पनि नभए पनि यो फंक्सन फाइनली बाइजेक्टिभ हुन सक्दैन। सो दिस इज नट बाइजेक्टिभ फंक्सन। हामीले फिगर हेरेर त सजिलैसँग भन्न सक्छौं कि यो बाइजेक्टिभ फंक्सन छ कि छैन। तर इक्जाममा हामीले फिगर दिएको हुँदैन, हामीले फंक्सन डिफाइन गरेको हुन्छ
त्यो फंक्सनलाई प्रोसेसबाट देखाउनु पर्ने हुन्छ कि 1 to 1 छ कि छैन। त 1 to 1 कसरी प्रुभ गरिन्छ यो भन्दा अगाडिको भिडियोहरुमा हेर्ने र अन टु कसरी प्रुभ गरिन्छ त्यो पनि यो भन्दा अगाडिको भिडियोहरुमा हेर्ने। त एक्जाममा आउने खालको क्वेशन्सहरु हेरौं। एक्जाम्पलबाट सुरु गरौं। पहिलो एक्जाम्पल लौ। एक्जाममा कस्तो क्वेशन सोध्छ फर्स्ट एक्जाम्पल। ओके example 1 हेरौ स्टुडेन्ट्स। Determine which of the following function is 1 to 1 or on to or both or neither। केही फंक्सनहरु दिएको छ। कुन फंक्सन चाहिँ 1 to 1 छ अथवा on to छ अथवा दुईटै छ यानी बाइजेक्टिभ अथवा केही पनि छैन न 1 to 1 छ न on to छ त्यो पत्ता लगाउने हो। त फंक्सन हेरौं। पहिलो फंक्सन f is a function from q to q। यो q भनेको सेट अफ रेशनल नम्बर्स डिफाइन्ड बाइ fx इक्वल टु 2x - 5। त यो डोमेन के हो सेट अफ रेशनल नम्बर्स। कोडोमेन के हो सेट अफ रेशनल नम्बर्स। र फंक्सन कसरी डिफाइन भएको छ fx इक्वल टु 2x - 5। थाहै छ यो लिनियर फंक्सन हो। लिनियर फंक्सन भन्नाले x को पावर 1। हामीलाई थाहा छ कुनै पनि लिनियर फंक्सन ऑड डिग्री को जस x पावर 1 हो त यो ऑड डिग्री को लिनियर फंक्सन 1 to 1 हुन्छ है 1 to 1 हुन्छ। तर on to छ कि छैन चेक गर्नुपर्छ। सेकेन्ड मा के छ f is a function from 0 to infinity मतलब 0 देखि इन्फिनिटी सम्मको रियल नम्बर्सहरु छन् डोमेनमा र यसको कोडोमेन के हो सेट अफ अल रियल नम्बर्स डिफाइन्ड बाइ fx इज इक्वल टु x स्क्वायर। हाम्रो फंक्सन के छ fx इक्वल टु x स्क्वायर। त यो चेक गर्नु छ। थर्ड मा सेट अफ अल रियल नम्बर्स टु 0 to infinity डिफाइन्ड बाइ fx इज इक्वल टु x स्क्वायर। अनि थर्ड मा छ f फ्रम 0 infinity to 0 infinity डिफाइन्ड बाइ fx इक्वल टु x स्क्वायर। त फंक्सन एउटै मैले लिएको छु तर डोमेन कोडोमेन फरक छ। यसको डोमेन हो 0 देखि इन्फिनिटी कोडोमेन हो सेट अफ अल रियल नम्बर्स। यसको हो सेट अफ अल रियल नम्बर्स डोमेन कोडोमेन भनेको 0 to इन्फिनिटी। त हेरौं एउटा गरेर कसरी गर्ने हो सोलुसन। फर्स्ट क्वेशन हाम्रो फंक्सन के दिएको छ f। यसको डोमेन के हो सेट अफ रेशनल नम्बर q अनि सेट अफ रेशनल नम्बर्स q डिफाइन्ड बाइ अनि हाम्रो फंक्सन के दिएको छ 2x - 5। त पहिला चेक गरौं कि यो फंक्सन 1 to 1 छ कि छैन। त्यसरी हेडिङ लेख्देऊ 1 to 1। चेक गरौं कि यो फंक्सन 1 to 1 छ कि छैन। त 1 to 1 चेक गर्नको लागि कहाँबाट सुरु गर्ने थाहै छ। हामीले पहिला सपोज गर्छौं कि लेट इमेज अफ x1 इज इक्वल टु इमेज अफ x2। मतलब हामी सपोज गर्छौं कि x1 को इमेज इज इक्वल टु x2 को इमेज फर एनी x1, x2 belongs to domain and what is domain set of rational number। त 1 to 1 देखाउनु छ भने a बाट सुरु गर्ने f of x1 is equal to f of x2। अब यसलाई हामी सल्भ गर्छौं। यदि x1 equal to x2 आयो भने x1 equal to x2 आयो भने त्यो फंक्सन 1 to 1 हुन्छ। आएन भने 1 to 1 हुँदैन। दिस इम्प्लाइज अब यहाँबाट हेर fx equal to 2x - 5 त f of x1 equal to हुन्छ 2x1 - 5 किनकि x हुँदाखेरि x छ त्यहाँ x1 छ x को सट्टामा x1 त यहाँ पनि x1 इज इक्वल टु f of x2 त x को ठाउँमा x2 राखौं त यसलाई के दिन्छ 2x2 - 5 क्लियर छ। अनि 5 क्यान्सल के आयो 2x1 इज इक्वल टु 2x2 2 र 2 क्यान्सल के आयो x1 इज इक्वल टु x2। हेर हामीले कहाँबाट सुरु गरेका थियौं x1 को इमेज इज इक्वल टु x2 को इमेज। यहाँनिर के आयो x1 इक्वल टु x2 मतलब कस्तो कुराहरु आयो कि दुईटा एलिमेन्टहरुको इमेज सेम छन् त त्यो एलिमेन्टहरु पनि सेम छन्। तर यदि यस्तो आएको भए दुईटा एलिमेन्टको इमेज सेम छन् तर यिनीहरु सेम छैन
भनेपछि यस्तो केस आउँथ्यो दुईटाको इमेज एउटै आउँथ्यो भनेपछि 1 to 1 त हुँदैन। त यो 1 to 1 देखाउने तरिका यही हो। यहाँबाट सुरु गर अनि x1 र x2 लाई इक्वल देखाइदेऊ, त्यो 1 to 1 भइहाल्छ। बुझ्नु भन्ने योभन्दा अगाडिको भिडियोहरू हेर्ने मैले धेरै डिस्क्राइब गरेको छु। Therefore the function is f is 1 to 1। अब कसैले भन्ला सर डोमेनले केही फरक पार्दैन यसलाई, त यदि x को पावर अड हो त डोमेन जे पनि होस्, कोडोमेन जे पनि हो त्यो 1 to 1 हुन्छ हो। यदि x को पावरमा इभेन नम्बर आयो भने त्यतिखेर डोमेन हेरेर थाहा हुन्छ 1 to 1 हुन्छ कि हुँदैन। त अब फंक्सन चाहिँ 1 to 1 त छ। अब चेक गरौँ अन टू छ कि छैन। अन टू देखाउने तरिका के हो तिम्रो याद गर। अन टू देखाउनु छ भने एकचोटि बुझौँ। यो हो डोमेन, डोमेन भनेको सेट अफ रेशनल नम्बर, यो हो कोडोमेन सेट अफ रेशनल नम्बर। अन टू हुनको लागि कोडोमेन भित्रको कुनै पनि एलिमेन्ट छ त्यसको प्रिइमेज हुनुपर्छ। यसको प्रिइमेज हुनुपर्छ कहाँ त डोमेन भित्र। हरेक एलिमेन्ट कोडोमेनको हरेक मेम्बरको लागि त्यसको प्रिइमेज हुनुपर्छ। त हामीले सपोज गरौँ लेट एनी एलिमेन्ट y belongs to, let any element y belongs to q। कुन q त कोडोमेनको q, किनकि डोमेन पनि q हो कोडोमेन पनि q हो। त हामीले क्लियर गरिदियो यहाँनिर कि लेट एनी एलिमेन्ट y belongs to q such that fx is equal to y। मतलब यो भनेको के हो कि मानौ कोडोमेनको कुनै पनि एउटा मेम्बर y छ र y को प्रिइमेज के हो x भनेपछि x को इमेज y भयो। त हामी इमेजलाई यसरी त लेख्छौँ नि, fx ले के जनाउँछ इमेज, यसलाई भन्छौँ इमेज अफ x। एन्ड व्हाट इज द इमेज अफ x y। हामी सपोज गर्यौँ कि मानौ अब यसलाई हामी सल्भ गर्छौँ। व्हाट इज fx त fx को भ्यालु क्वेशनमा हेर, क्वेशनमा हेर fx भनेको 2x - 5, त्यहाँनिर 2x - 5 राख। यसलाई सल्भ गरेर x को भ्यालु निकाल त 2x = y + 5। ठीक, त x को भ्यालु के आयो x = y + 5/2। अब हामीले चेक गर्छौँ कि यो जुन x को भ्यालु आयो यो डोमेन भित्र पढ्यो कि पढेन, किनकि अन टू हुनको लागि कोडोमेनको कुनै पनि मेम्बरको प्रिइमेज डोमेनमा हुनुपर्छ। त डोमेनमा x पर्छ। त यो चेक गरौँ कि x यो डोमेनको मेम्बर हो कि होइन। त डोमेनको मेम्बर हुनको लागि यो रेशनल नम्बर हुनु पर्यो, किनकि डोमेन के को सेट हो रेशनल नम्बरको। त्यसले यति मात्रै चेक गरौँ कि यो रेशनल नम्बर हो कि होइन। यदि यो रेशनल नम्बर हो हरेक भ्यालु अफ y को लागि त अन टू हुन्छ। यदि y को एउटा पनि मात्र त्यस्तो भ्यालु फेला पर्यो जसको लागि यो रेशनल नम्बर हुँदैन, यसको मतलब त्यो फंक्सन अन टू फंक्सन हुँदैन। फेरि बुझ्न मैले के भने यति मात्रै चेक गर कि यो रेशनल नम्बर हो कि होइन, किनकि डोमेन भित्र पढ्नु पर्छ यो। त्यही 5 के हो अफ कोर्स 5 इज रेशनल नम्बर। अब कसरी हुन्छ रेशनल नम्बर त्यसको लागि रियल नम्बर सिस्टमको भिडियो हेर्ने। त 5 रेशनल नम्बर हो। ओके, y के हो त y को बारेमा यहाँ लेखेको छ y belongs to q, q भनेको सेट अफ रेशनल नम्बर। त y पनि रेशनल नम्बर हो, यो दुईटै रेशनल नम्बर हो। अनि दुईटा रेशनल नम्बरको सम के हुन्छ, दुईटा रेशनल नम्बरलाई जोड्यो भने रेशनल नम्बर नै हुन्छ अफ कोर्स। अनि 2 के हो रेशनल नम्बर हो है, 2 पनि रेशनल नम्बर हो। y + 5 पनि रेशनल नम्बर, 2 पनि रेशनल नम्बर। अब यदि एउटा रेशनल नम्बरलाई अर्को रेशनल नम्बरले डिभाइड गर्छौं तर 0 ले डिभाइड गर्नु भएन, 0 डिभाइड गर्यो भने त डिफाइन हुँदैन, त यो 0 छैन। त एउटा रेशनल नम्बरलाई अर्को एउटा नन जीरो रेशनल नम्बरले डिभाइड गर्यो भने त्यो पनि रेशनल नम्बर हुन्छ। चाहे y को कुनै पनि भ्यालु होस्, y को कुनै पनि भ्यालु होस्, रेशनल नम्बर प्लस रेशनल नम्बर भनेको रेशनल नम्बर डिभाइड बाइ 2 रेशनल नम्बर। अब कसैले मलाई सर y को भ्यालु 0 राखिदियो भने पहिलो कुरा त y को भ्यालु के 0 राख्न मिल्छ, मिल्छ किनकि 0 रेशनल नम्बर हो। त y को भ्यालु 0 राख्यो भने के आउँछ 5/2, मतलब
को डोमेनमा 0 छ त डोमेनमा के पर्छ 5/2 अनि कसैले भन्ला कि 5/2 रेशनल नम्बर हो त हो किन यो p/q को फर्ममा छ त रेशनल नम्बर हो। त्यसको मतलब भयो कि यो जुन नम्बर छ यो नम्बर रेशनल नम्बर हो। अब यो रेशनल नम्बर भन्नाले कुन क्यू हो, यो डोमेनको क्यू, मतलब यो डोमेन भित्र पर्यो फर के को लागि, फर अल भ्यालुज अफ y, यानी y को कुनै पनि भ्यालु राख यो रेशनल नम्बर हुन्छ। यसको मतलब के भयो कि को डोमेन भित्र जुनसुकै y होस् त्यसको लागि डोमेनमा एउटा x आउँछ जुन x y को प्रिइमेज भयो। ठीक छ, जस्तै मैले y को भ्यालु 0 राखे भने यसले दिन्छ 0 को प्रिइमेज, त x को भ्यालु के आउँछ 0 + 5/2 मतलब 5/2, त 0 को प्रिइमेज 5/2। कसैले भन्ला y को भ्यालु म 3 लेखिदेऊ, केही भएन, त 3 + 5 8, 8/2 4, त x को भ्यालु 4 आउँछ। यसको मतलब 3 को प्रिइमेज 4 हो। त्यसरी यो सेट भित्र जति पनि नम्बरहरू छन् सबैको प्रिइमेज हुन्छ। त दिस x इक्वल टु दिस बिलोंग्स टु q फर अल भ्यालुज अफ y, सो f इज ऑन टू, यानी यो फंक्शन ऑन टू भयो, एंड हेन्स इट इज बाइजेक्टिभ, किनकि 1 to 1 पनि छ ऑन टू पनि छ, त्यसैले यो फंक्शन बाइजेक्टिभ भयो। त यही मेथड हो स्टुडेन्ट्स ऑन टू देखाउने। ओके, अरु क्वेशनमा जाऊ। सेकेन्ड नंबर क्वेशन हेर, 0 to infinity to r डिफाइन्ड बाई fx इक्वल टु x²। क्वेशन नंबर 2, फंक्शन को डोमेन के छ 0 देखि लिएर इन्फिनिटी टु अल रियल नंबर्स, अनि फंक्शन डिफाइन भएको छ x को इमेज x², मतलब x नेगेटिभ भए पनि यो पोजिटिभ भइहाल्छ, पोजिटिभ भएपछि पोजिटिभ त हुन्छ नै। ओके, कसरी चेक गर्ने कि यो फंक्शन 1 to 1 छ कि छैन? सोल्युसन त पहिला चेक गरौँ 1 to 1। नियमले के भन्छ 1 to 1 देखाउने तरिका के हो त पहिला हामी यहाँबाट सुरु गर्छौं। लेट f of x1 इज इक्वल टु f of x2 फर एनी x1 x2 बिलोंग्स टु डोमेन, एन्ड व्हाट इज द डोमेन 0 इन्फिनिटी। अब यसलाई कन्टिन्यू गर्छौं। दिस इम्प्लाइज व्हाट इज f of x1 त x1 स्क्वायर, व्हाट इज f of x2 x2 स्क्वायर कहाँबाट आयो त यहाँबाट। अब ध्यान देऊ यो स्क्वायर क्यान्सल गरिदेऊ, के आउँछ x1 इज इक्वल टु x2। अब क्वेशन आउँछ प्लस माइनस किन लिनु भएन सरले, हामी अरु बेला त स्क्वायर हटाउँदाखेरि प्लस माइनस लिन्छौं, यहाँ प्लस माइनस किन लिन सक्दैनौं? कारण छ स्टुडेन्ट्स, डोमेनमा हेर, डोमेनमा के नेगेटिभ नम्बर पर्छ, यो त 0 देखि सुरु भएको छ, यो 0 छ यहाँनिर, यो 0 देखि सुरु भएर यता कहाँसम्म गएको छ टुवर्ड्स इन्फिनिटी, मतलब यसमा नेगेटिभ नम्बर छैन। x1 x2 कहिले पनि नेगेटिभ हुँदैन, त्यही भएर स्क्वायर रुट लिएपछि माइनसको साइन आउन सक्दैन। त स्क्वायर क्यान्सल, x1 इक्वल टु x2। हेर f of x1 इक्वल टु f of x2 गरेका थियौं, रिजल्ट के आयो x1 इक्वल टु x2। यसको मतलब देयरफोर द फंक्शन इज 1 to 1। हेर यो स्क्वायर फंक्शन हो, जस्तै मानौं मलाई 2 को इमेज निकाले है, त 2 को इमेज के हुन्छ 2 को स्क्वायर 4। कसैले भन्ला सर -2 को इमेज पनि त 4 नै हुन्छ नि, -2 को स्क्वायर। तर क्वेशन छ कि हामी x को ठाउँमा -2 राख्न सक्छौं, यो भित्र -2 छैन नि, यो हामी राख्नै सक्दैनौं। त डोमेन भित्र त नेगेटिभ नम्बर नै छैन, त -2 राख्ने कुरो नै हुँदैन, भनेपछि -2 मा यो डिफाइन नै हुँदैन, देयर इज नो नेगेटिभ नम्बर इन द डोमेन। त्यसैले एउटाको इमेज एउटै भयो, नेगेटिभ नम्बर पनि भएको भए यस्तो आउँथ्यो, -2 को इमेज 4 आउँथ्यो, त दुईटा फरक एलिमेन्टको इमेज सेम आउँथ्यो, त्यो फंक्शन 1 to 1 हुँदैन थियो। तर अहिले 1 to 1 छ, किनकि नेगेटिभ नम्बर राख्न पाउँदैनौं। त्यही भएर यहाँ स्क्वायर काट्यौं, तर प्लस साइन मात्र लियौं, माइनस लिएनौं, किनकि डोमेनमा नेगेटिभ नम्बर छैन। सो द फंक्शन इज 1 to 1, फंक्शन 1 to 1 छ स्टुडेन्ट।
तिम्रो आफै भन न x को दुईटा भ्यालु भन्न कि त्यो दुईटा भ्यालु डिफरेन्ट होस् तर इमेज सेम आओस्। त x को भ्यालु एउटा 2 लियौ त -2 लिनै मिल्दैन। त x को भ्यालु 1 लियौ त 1 को इमेज 1 भइहाल्छ, 2 को इमेज 4 हुन्छ, 1 को इमेज 1 हुन्छ भनेपछि फरक एलिमेन्टको फरक इमेज आउँछ। मतलब यो फंक्सन यस्तो बन्छ, एउटाको इमेज एउटा आउँछ, यस्तो बन्छ, यो सिंगल बन्छ, एउटाको इमेज एउटाको एउटा यस्तो। अब चाहिँ गरौँ अन टु छ कि छैन। अन टु देखाउने तरिका के हो, पहिला सपोज गर लेट एनी एलिमेन्ट y बिलोंग्स टु r। r भनेको कोडोमेन है। मानौ कोडोमेनको कुनै पनि मेम्बर y छ such that y is the image of x। यो पनि मानौ कि y x को इमेज हो। अब यसलाई सल्भ गरौँ। fx भनेको x² x is equal to root over y। कारण त्यही छ, माइनस लिनु हुँदैन है, बिकज x कहाँको मेम्बर हो, x कहाँको मेम्बर हुन्छ कोडोमेनको, कोडोमेनमा त नेगेटिभ नम्बर छँदै छैन, त हामीले जस्ट रुट y लेखौँ। अब यहाँ ध्यान देऊ, यो जुन हाम्रो डोमेन छ, यो डोमेन भनेको 0 देखि लिएर इन्फिनिटी सम्मको नम्बरहरू छन्। अनि यसको कोडोमेन के हो, अल रियल नम्बर्स, पुरै -इन्फिनिटी देखि लिएर +इन्फिनिटी सम्मको सबै नम्बरहरू। अब हामी यो कोडोमेन भित्र एउटा y लियौ अनि y को प्रिइमेज हामीले x मान्यौ अनि x को भ्यालु कति आएको छ त √y आएको छ। अब यति मात्रै चेक गर्नु पर्यो कि यो जुन कोडोमेन छ के यो कोडोमेनको हरेक मेम्बर्सहरुको लागि यसको प्रिइमेज डोमेनमा छ त, मतलब √y डोमेनमा हुन्छ, मतलब के √y यो 0 देखि इन्फिनिटी हुन्छ, चाहे y को कुनै पनि भ्यालु होस्, त यो नहुन सक्छ स्टुडेन्ट्स। कारण के छ र, y एउटा रियल नम्बर हो। अब रियल नम्बर त नेगेटिभ पनि हुन्छ, रियल नम्बर त नेगेटिभ पनि हुन्छ, त नेगेटिभको स्क्वायर रुट त डिफाइन नै हुँदैन। ध्यान देऊ, y रियल नम्बर हो, रियल नम्बर नेगेटिभ हुन्छ, नेगेटिभको स्क्वायर रुट डिफाइन हुँदैन। जस्तै इक्जाम्पलको लागि मैले y को भ्यालु -1 लिए, त x को भ्यालु कति आयो √-1। अब भन्न √-1 यो सेट भित्र पर्छ, √-1 भनेको त इमेजिनरी नम्बर भयो। त्यसको मतलब के भयो कि -1 को प्रिइमेज छैन, मतलब यतातिर जति पनि नेगेटिभ रियल नम्बरहरू छन् कसैको पनि प्रिइमेज हुँदैन, अरूको पनि हुन्छ। जस्तै मानौ कसैले भन्नु सर y को भ्यालु 4 राखिदिउँ, त y को भ्यालु 4 भयो भने 4 को स्क्वायर रुट 2 हो, यसमा 2 पर्छ, त 4 को प्रिइमेज छ, तर एउटाको प्रिइमेज हुँदैमा अनटु थोरै हुन्छ। अनटु भन्नाले त कोडोमेनमा जति पनि मेम्बरहरू छन् सबैको प्रिइमेज हुन्छ, त नेगेटिभ नम्बर लियो भने त यो पर्दैन। भनेपछि हामी यसलाई यसरी चेक गर्ने, y एउटा रियल नम्बर हो, रियल नम्बरको स्क्वायर रुट रियल नम्बर नहुन सक्छ। आखिर 0 देखि इन्फिनिटी भनेको रियल नम्बर त हो नि, त रियल नम्बरको स्क्वायर रुट नेगेटिभ नहुन सक्छ, के अरे रियल नम्बरको स्क्वायर रुट रियल नम्बर नहुन सक्छ। त्यसको मतलब भयो यहाँनिर लेख्ने दिस नम्बर डज नट बिलोङ टु 0 to infinity for negative values of y, for negative values of y। मतलब y को नेगेटिभ भ्यालुज भयो भने त्यसको स्क्वायर रुट यो डोमेनमा पर्दैन। त्यसको मतलब यो जुन कोडोमेनमा जति पनि नेगेटिभ भ्यालुजहरू छन् त्यसको प्रिइमेज नै छैनन्, त नेगेटिभ नम्बरहरू त खाली हुने भयो। यसको मतलब negative real number has no preimage, therefore the function is not onto, hence it is not bijective, hence it is not bijective। क्लियर भयो होला है, onto कसरी देखाउने क्लियर भयो होला। मतलब यति मात्रै हेर कि यो डोमेनको मेम्बर हुन सक्छ कि नै, त डोमेन भनेको त 0 देखि इन्फिनिटी,
तर y भनेको रियल नम्बर हो, यो नेगेटिभ भयो भने त यसमा पर्दैन। जसको लागि पर्छ त्यो धेरै राम्रो, त्यसको लागि चेक गर्ने हैन, यो खोज्ने हो कि y को कुन भ्यालुको लागि यो डोमेनमा छैन, त्यो नेगेटिभ भ्यालुको लागि। त सच भ्यालुज अफ y हैज नो प्री इमेज भन्न खोजेको। यो अझै डिटेलमा बुझ। जस्तै यो k को सेट हो, यो हो 0 देखि इन्फिनिटिभ को सेट, अनि यो मानव के को सेट हो, रियल नम्बरको सेट हो। मानव मैले रियल नम्बरमा 1 लिए, 1 त हुन्छ, त 1 को प्री इमेज के, त y को भ्यालु 1 राख्देऊ, त रुट 1 भनेको 1, त यसमा त 1 पर्छ, 0 भन्दा ठुलो छ पर्छ, ओके इट्स ओके। 1 को इमेज 1, 1 को प्री इमेज 1, कसैलाई भन्ला 2 को छ, ठीक छ, y को भ्यालु 2 राख, त रुट ओभर 2 भनेको 1 पोइन्ट समथिङ, त्यो पनि यो भित्र आउने भयो। यसको पनि नम्बर, यसको पनि प्री इमेज यो भित्र हुन्छ, त्यो के हुन्छ त रुट ओभर 2, रुट ओभर 2 यो भित्र छ। त जब म नेगेटिभ नम्बर लिन्छु नि, त -1 को स्क्वायर रुट यो नम्बरमा त पर्दैन, त्यो त इमेजिनरी नम्बर हो भनेपछि यसको प्री इमेज छैन, यो खाली भयो। त्यसैले यो सेट, यो फंक्सन अन टु फंक्सन भएन। त 1 to 1 छ, त अन टु छैन, त्यसैले यो फंक्सन बाइजेक्टिभ भएन। अर्को क्वेशन हेरौँ। थर्डमा के थियो, सेट अफ रियल नम्बर टु 0 to इन्फिनिटिभ डिफाइन्ड बाई fx इक्वल टु x स्क्वायर। अब हाम्रो डोमेन छ सेट अफ रियल नम्बर, को डोमेन छ 0 to इन्फिनिटिभ, डिफाइन गरेको छ fx इक्वल x स्क्वायर। ओके, क्वेशन नम्बर 3 मा हेर, हाम्रो फंक्सन छ सेट अफ रियल नम्बर टु 0 to इन्फिनिटिभ डिफाइन कसरी गरेको छ fx इक्वल टु x स्क्वायर। अब हेर स्टुडेन्ट्स, सोल्युसन फंक्सन x स्क्वायर छ, डोमेन हेर त सेट अफ रियल नम्बर, यसमा नेगेटिभ नम्बर पनि छ, पोजिटिभ नम्बर पनि छ। त नेगेटिभको स्क्वायर जति हुन्छ पोजिटिभको पनि त्यही हुन्छ भनेपछि एक्जाम्पलको लागि जस्तै मैले x को ठाउँमा 1 राखेँ, त 1 को स्क्वायर 1, त 1 को इमेज के आयो, 1 आयो। त जब म x को भ्यालु -1 राख्छु, त -1 को स्क्वायर पनि 1 नै हुन्छ, त 1 को इमेज र -1 को इमेज सेम भयो, त यो फंक्सन हेर्दाखेरि 1 to 1 हुँदैन। अघिकोमा के थियो, अघिको डोमेन थियो 0 to इन्फिनिटिभ, त्यसमा त नेगेटिभ नम्बर पर्दैन, त त्यहाँनिर 1 to 1 भयो। यसमा त नेगेटिभ नम्बर छ, त्यो स्क्वायर पनि छ, यो इभेन फंक्सन छ, इभेन पावर छ, यसमा नेगेटिभ पोजिटिभ दुइटै छ, त्यो फंक्सन 1 to 1 हुँदैन। ठीक छ, त देखाउने कसरी 1 to 1, त यहाँ पहिला हेडिङ लेखिदेऊ 1 to 1। देखाउने तरिका त्यही छ, हामीले यहाँबाट सुरु गर्छौं। लेट f of x1 इज इक्वल टु f of x2 फर एनी x1 x2 बिलोंग्स टु r। त्यो लेख्ने आफै, लेट f of x1 इक्वल टु f of x2 फर एनी x1, x2 बिलोंग्स टु r, डोमेनमा हुन्छ। अनि x1 को इमेज यहाँबाट निकाल्दियो, x को इमेज x स्क्वायर, त x1 को इमेज x1 स्क्वायर, x2 को इमेज x2 स्क्वायर। अब ध्यान देऊ, x1 को स्क्वायर र x2 को स्क्वायर इक्वल छ, त x1 नट इक्वल टु x2 यो हुन सक्छ, सधैँभरि हैन। x1 को स्क्वायर र x2 को स्क्वायर इक्वल हुँदैमा x1 र x2 इक्वल नहुन सक्छ। कारण के छ, ध्यान देऊ। यस्तो जस्तै -2 को स्क्वायर, यता 2 को स्क्वायर, यो पनि 4, यो पनि 4। अब यो स्क्वायर र यो स्क्वायर हटाऊ त, -2 अनि यता आयो 2, के -2 र 2 इक्वल हुन्छ, हुँदैन नि। कसैले भन्छ यसमा माइनस किन राख्नुभयो, त माइनस आउँछ नि स्टुडेन्ट, डोमेन हेर यो रियल नम्बर हो, यसमा नेगेटिभ रियल नम्बर पनि पर्छ। त यस्तो केसमा त 2 को र -2 को इमेज त एउटै आउँछ। त्यही भनेको छ कि x1 र x2 को इमेज इक्वल छ, तर x1 इक्वल टु x2 छैन। भन्न खोजेको x1 र x2 दुईटा अलग अलग नम्बरहरू छन् जसको इमेज सेम छ। त दुईटा अलग अलग एलिमेन्ट्सहरूको इमेज सेम भयो भने त्यो फंक्सन 1 to 1 हुँदैन। अथवा यसरी एक्जाम्पलबाट लेखे पनि हुन्छ, since f of 1 is equal to 1 square and f of -1 is equal to 1 square, that is two different elements have same image, so the function is not 1 to 1।
यो फंक्सन 1 to 1 छैन भनेपछि बाइजेक्टिभ हुँदैन। तैपनि चेक गरौँ कि अन टु फंक्सन छ कि छैन। अथवा यसलाई यसरी हेरौँ, त्यही कुरालाई मैले कन्टिन्यू गरेको स्टुडेन्ट्स यहाँ आएर एकचोटि के लेखेको छ, इनफ्याक्ट यसपछि यसै पनि लेख्न सक्छौँ, इनफ्याक्ट f of -2 इज इक्वल टु f of 2 मतलब -2 को इमेज पनि 4, 2 को इमेज पनि 4, द्याट इज टू डिस्टिंक्ट एलिमेंट्स हैव सेम इमेजेस, दुईटा फरक फरक एलिमेंट्सहरुको इमेज सेम भयो, सो द फंक्शन इज नट 1 to 1। क्लियर? मतलब यसले पनि क्लियर भइसक्यो कि x1 र x2 को इमेज सेम छ, त x1 इक्वल टु x2 छैन। त दुईटा फरक फरक एलिमेंट्सहरुको इमेज सेम आयो, त्यसैले फंक्सन 1 to 1 हुँदैन। अझै एक्जाम्पलबाट क्लियर भयो, -2 को इमेज 4 हुन्छ, 2 को इमेज पनि 4 हुन्छ, तर -2 र 2 त इक्वल हुँदैन, त दुईटा फरक फरक एलिमेंट्सको इमेज सेम आयो, सो द फंक्शन इज नट 1 to 1। ओके, अब अन टु चेक गरौँ कि यो फंक्सन अन टु छ कि छैन। ओके ओके, अन टु लागि यो चेक गर्नु पर्यो कि यसको जुन कोडोमेन छ। ओके, डोमेन के थियो? डोमेन हो अल रियल नम्बर आर, कोडोमेन के हो? 0 देखि इन्फिनिटी सम्मको रियल नम्बर। त हामीले यति देखाउनु पर्यो कि 0 देखि इन्फिनिटी सम्मको जुनसुकै रियल नम्बर ल्याऊ यो भित्रको, यसको प्री इमेज यो भित्र छ कि छैन। एभ्री मेम्बर अफ दिस सेट हैज अ प्री इमेज अर नट, यति मात्रै चेक गर्नु छ। त हामीले यसरी लेख्ने, अब लेट एनी एलिमेंट y belongs to 0 to infinity such that, मतलब हामी सपोज गऱ्यौँ कि y मानौँ यो कोडोमेनको एउटा मेम्बर हो, such that y is equal to f of x, मानौँ अहिलेको लागि y को प्री इमेज x हो। त क्वेसनमा fx इज इक्वल टु के दिएको छ? x स्क्वायर। त यहाँबाट x स्क्वायर इज इक्वल टु y आयो। लेट्स सल्भ गर। अब प्लस माइनस राख्ने कि नराख्ने? त हेर, x कहाँ पर्छ? डोमेनमा। डोमेन भनेको रियल नम्बर हो, त नेगेटिभ पनि हुन सक्छ रियल नम्बर, त यहाँनिर प्लस माइनस राख, प्लस माइनस रुट ओभर y। अब हामीले चेक गरौँ कि y को कुनै पनि भ्यालुको लागि प्लस माइनस रुट y डोमेनमा पर्छ कि पर्दैन। त y कस्तो नम्बर हो? y भनेको एउटा पोजिटिभ नम्बर हो, 0 अथवा 0 भन्दा ठुलो नम्बर। अब सुन, यहाँ स्क्वायर रुट छ, स्क्वायर रुट भित्र नेगेटिभ नम्बर भएको भए यो रियल नम्बर हुँदैन थियो। ध्यान दिऊ, मैले के भन्दैछु? स्क्वायर रुट भित्र नेगेटिभ नम्बर भएको भए रियल नम्बर हुँदैन थियो, तर y त नेगेटिभ छैन, किनकि y त हेर, y त 0 देखि सुरु हुन्छ। त जब रुट भित्र 0 छ अथवा पोजिटिभ नम्बर छ, त यसको स्क्वायर रुट के हुन्छ? रियल नम्बर हुन्छ। यदि स्क्वायर रुट अफ 0 होस् चाहे स्क्वायर रुट अफ पोजिटिभ नम्बर होस्, त्यो रियल नम्बर हुन्छ। त्यसको मतलब के भयो कि y को भ्यालु कुनै पनि राख यहाँबाट, त्यसको स्क्वायर रुट लियो भने एउटा रियल नम्बर हुन्छ, चाहे जस्तोसुकै रियल नम्बर होस्। यो r भनेको रियल नम्बरको सेट नै होस्, नेगेटिभ आए पनि रियल नम्बर हो, पोजिटिभ आए पनि रियल नम्बर हो। रुट भित्र नेगेटिभ आउने कुरै छैन, किनकि y 0 देखि सुरु हुन्छ। त हामीले यहाँनिर यो लेख्न सक्छौँ, दिस बिलोङ्स टु r, मतलब डोमेन। यो जुन x को भ्यालु आयो यो डोमेनको मेम्बर हो, फर वाट? फर अल भ्यालुज अफ y इन, मतलब y कहाँ? 0 इन्फिनिटिभ, in 0 to infinity. So the function is, so f is onto, यानी यो फंक्शन onto रहेछ। त याद गरे 1 to 1 छैन यो। त अब यहाँ के लेख्ने? since f is 1 to 1, सरी यसले लेख्ने, since f is onto but not 1 to 1, so the function is not bijective। क्लियर? ओके, लास्ट एक्जाम्पल के थियो? एक्जाम्पल नम्बर 4, फंक्शन को डोमेन पनि थियो 0 to इन्फिनिटी, अनि रेंज पनि के थियो, के कोडोमेन पनि के थियो? 0 to इन्फिनिटी, अनि फंक्शन डिफाइन भएको छ त्यस्तै fx इज इक्वल टु x स्क्वायर। अब हेर,
यो के छ बाइजेक्टिभ छ कि छैन त पहिला 1 to 1 चेक गरिहाल त सपोज गरौँ लेट x1 को इमेज इज इक्वल टु x2 को इमेज फर एनी x1 x2 belongs to domain and what is the domain 0 to infinity यहाँबाट सुरु गर त what is the image of x1 x1 square what is the image of x2 x2 square अब ध्यान देऊ डोमेनमा नेगेटिभ नम्बर छ मतलब के यो x1 x2 नेगेटिभ हुन सक्छ कहिले पनि हुन सक्दैन किनकि x1 x2 डोमेनको मेम्बर हो डोमेनमा नेगेटिभ नम्बर छैन त यहाँनिर अब स्क्वायर स्क्वायर काट्यो भने x1 इज इक्वल टु के हुन्छ x2 हुन्छ अब यस्तो केस सम्भव छैन कि -2 को स्क्वायर इक्वल टु 2 स्क्वायर यो त लिनै मिल्दैन किनकि यसमा नेगेटिभ नम्बर नै छैन नि बुझ्यौ त अब स्क्वायर स्क्वायर काट्यो x1 इक्वल टु x2 आयो मतलब x1 को इमेज र x2 को इमेज इक्वल भएपछि x1 र x2 पनि इक्वल हुन्छ त्यसैले फंक्सन के भयो त फंक्सन भयो 1 2 1 अन टु चेक गरौँ on to let any element y in codomain 0 to infinity मानौ कोडोमेन को कुनै पनि मेम्बर y छ such that सबैको एउटै मेथड हुन्छ है 1 to 1 देखाउने such that y is equal to के सपोज गरौँ fx अनि what is fx भनेको x स्क्वायर अनि what is x only root over y किनकि x नेगेटिभ हुन सक्दैन त प्लस माइनस दिनु हुँदैन अब चेक गरौँ कि रुट y डोमेनमा पर्छ कि पर्दैन त ध्यान देऊ डोमेन भनेको कस्तो सेट हो 0 देखि इन्फिनिटी को डोमेन भनेको कस्तो सेट हो 0 देखि इन्फिनिटी अब म यो भित्रको कुनै पनि नम्बर लिऊ त्यहाँनिर कारण त्यही छ कि y त नेगेटिभ हुन सक्दैन y नेगेटिभ भएको भए त्यसको स्क्वायर रुट डिफाइन हुँदैन थियो मतलब त्यसको स्क्वायर रुट डोमेन भित्र पर्दैन थियो किनकि यो 0 देखि सुरु छ तर अब त y पोजिटिभ छ मानौ y को भ्यालु 0 लियो त 0 को स्क्वायर रुट 0 त 0 त यो भित्र छ त 0 को प्री इमेज मानौ y को भ्यालु 1 लियो त 1 को स्क्वायर रुट 1 यसमा छ अनि y को भ्यालु 2 लियो त y को भ्यालु 2 लिन्छौं त रुट 2 पनि त्यसमा हुन्छ रुट 2 भनेको 0 भन्दा ठूलो हो कि हैन हो त्यसको मतलब भयो कि y को जुनसुकै भ्यालु राख यो भित्रबाट y को भ्यालु को डोमेनबाट कुनै पनि नम्बर राख चाहे 0 राख चाहे 0 भन्दा ठूलो राख त्यसको स्क्वायर रुट लियो भने यो भित्र आउँछ दिस नम्बर बिलोंग्स टु 0 टु इन्फिनिटी फर all values of y in 0 to infinity मतलब यो नम्बर 0 देखि इन्फिनिटी मा पर्छ चाहे y को कुनै पनि भ्यालु होस् hence f is के त onto and hence it is bijective यो चाहिँ बाइजेक्टिभ हुन्छ त onto कसरी चेक गर्ने को डोमेनमा एउटा y सपोज गर y इक्वल टु fx लेख fx भनेको क्वेशनमा दिएको छ त्यो लेख x को भ्यालु निकाल प्लस माइनस हुन्छ कि हुँदैन डोमेनमा हेर्ने डोमेनमा नेगेटिभ नम्बर छैन त माइनस को साइन हुन सक्दैन ओन्ली पोजिटिभ साइन त्यसपछि चेक गर्छौं कि यो नम्बर डोमेनको नम्बर हो कि हैन डोमेन कस्तो सेट हो 0 देखि इन्फिनिटी मतलब पोजिटिभ नम्बर आउनु पर्यो अब त्यसको लागि y हेर्ने y कहाँको नम्बर हो y त 0 देखि इन्फिनिटी हो त y आफै पोजिटिभ हो त पोजिटिभ नम्बरको स्क्वायर रुट पोजिटिभ हुन्छ भनेपछि यो नम्बर यो इन्टरभलमा आउँछ अनि y को कुनै पनि भ्यालु ल्याऊ त्यसको प्री इमेज डोमेनमा हुन्छ सो द फंक्शन इज बाइजेक्टिभ के onto and hence it is bijective त आई होप यति एक्जाम्पल्सहरुले बाइजेक्टिभ फंक्शनको बारेमा बुझेको होला यो बुझेको छैन भन्ने अझै पनि हामीले आउने क्लासेसहरुमा अझै पनि एक्जाम्पल्सहरु गर्छौं र बुझाउने प्रयास गर्छौं ओके त्यसमा यति राख्नु